छु धेरै तर विगतले बिजाउँछ मनमा यादले लगाव त धेरै थियो मेरो नि तिम्रो लागि आफ्नो घरलाई त्यागे सुम्पिदे तिमीमा आफूलाई तिमीसँग आफ्नो थरलाई साटे धड्किन छोड्दैछ मुटु यो बेसरी बिजाउँछ मनमा यादले सास यो अड्किन्छ यो यादको भारबोकी बाँच्न सक्दिनँ हाँस्न सकिनँ मन बिजाउँदै यादहरूले रात यो ढल्किन्छ छैन यहाँ मलम कतै पनि हरेक क्षण मुटुको घाउ यो बल्झिन्छ लामो छ जीवनको बाटो लडबडाउने पाइला चाल्नै सक्दिनँ बादलले ढाके यो मन पुरै छैन म हाँसेको पल्कुनै बग्दैछ आँसुको बाढी यो गुम्सेको प्रश्न भएछ बधुरै भाग्य नि अति नै खोटो यो भाग्यको पिटै म कसरी सहु खै भाग्यले रुवायो मलाई मान्छेले जसरी रुवाउँछ पशुलाई कसलाई भन्नु खै यो एकान्त बाटो म सकिनँ उम्किन देखाउन मन छैन तर नि आँसुको दाग यो मेटाउन मुस्किल छ गाउ छ गहिरो यो पीडाको अगाडि हाँसो सब लुक्दिन्छ नसोच खुसी छु म बिजाउने यादले मन पुरै दुखी छ अल्झेर बस्दैछु अझै नि छुटो मायाको यो बाटोमा म कहिलेकाहीँ ऐना हेर्दा देख्छु खातीमा डोरीको पासो लाग्छ कहिलेकाहीँ ऐना हेर्दा सधैँ खोज्छु मेरो हाँसोका छ कहिलेकाहीँ ऐना हेर्दा सधैँ तोड्यौ ती कसमहरू अधुरो छोड्यौ ती प्रश्नहरू आँसुको वर्षा छोडी तिमीले लिएर गयौ ती हर्षहरू आँसुले सिरानी भिजेर बितिसक्यो कति वर्षहरू अझै नि निभाउँदैछु हाम्रो अधुरो मायाका शर्तहरू पीडा त हुन्थ्यो धेरै तर अहिले यो पीडाको आदत भइसक्यो जसलाई म मनदेखि चाहन्छु त्यही मान्छे मबाट टाढा भइसक्यो गर्दिनँ घृणा म कसैलाई पीडा नै बाँच्नुको कारण भइसक्यो छाडेर गए पनि उसको बिजाउने यादहरू आँखामै रह्यो बिर्सन खोज्छु धेरै तर विगतले बिजाउँछ मनमा यादले लगाव त धेरै थियो मेरो नि तिम्रो लागि आफ्नो घरलाई त्यागे सुम्पिदे तिमीमा आफूलाई तिमीसँग आफ्नो थरलाई साटे धड्किन छोड्दैछ मुटु यो बेसरी बिजाउँछ मनमा यादले थ्याङ्क यू सो मन्जुको पर्फर्मेन्स तपाईँहरूलाई कस्तो लाग्यो सो जजेस कस्तो लाग्यो त तपाईँलाई मन्जुको पर्फर्मेन्स स्याड गीत गाइदियो त आज क्यो त्यस्तो केही भएको छ नि घरमा एकदम तिम्रो राइटिङ क्या सिम्पल छ बट मिठो हुन्छ नि लाइक के अरे एकदम त्यो डिप कुराहरू पनि लेखिरहेको छ कि तिमीले है त्यहाँ अनि यो जनरमा चाहिँ तिम्रो कम्फर्ट जोन हो क्या योवाला बिट प्याटर्नमा चाहिँ यो टेम्पोमा चाहिँ तिम्रो फ्लो इजी लाग्छ तिमीलाई लेख्नलाई है अब चाहिँ गाह्रोवाला खोज्नु पऱ्यो क्या अब आफूलाई च्यालेन्ज गर्नु पऱ्यो बुझ्यौ यो कम्फर्ट जोनबाट निक्लिनु पऱ्यो क्या अब चाहिँ बुझ्यौ कहिलेकाहीँ त्यो के भन्छ मेरो एउटा गीतको लाइन नबस्छ अल्छीपनको कम्बल ओढेर न्यानो त लाग्छ तर लैजान्छ जागर चोरेर अरे के बुझ्यौ सोलाइको अब त्यो कम्फर्ट जोनबाट निक्लो आफूलाई पुस गर हुन्छ नि अझै च्यालेन्ज गर मेबी लाइक प्याटर्न वाइज पनि हुन्छ नि प्याटर्न वाइज बिट वाइज चाहिँ अब एक्सप्रेसन वाइज पनि अब तिमीले तिम्रो उग्र रूप दुर्गावाला रूप देखाउनु पऱ्यो क्या बुझ्यौ योवाला सफ्टवाला साइड हामीले देखिसक्यो तिमीले यसमा तिमीले यु क्यान किल इट मजाले डेलिभर गर्छौ अब चाहिँ च्यालेन्ज गर्नु पऱ्यो अब भेनमसलाई अब टकको बुढासँग झडा गर्ने अनि डिस हान्ने बुढालाई मजाले रिसाएर है जोसको साथ आउनु पऱ्यो क्या अब चाहिँ ल त्यही हो थ्याङ्क यू भेरी मच र गिरिसाई मन्जु चाहिँ मलाई चाहिँ पर्फेक्ट लाग्छ क्या लाइक यु ह्याभ पर्फेक्टेड द क्राफ्ट के तिमी रेडी टु गो मेन स्ट्रिमतिर कतै रेकर्ड लेभल छ रेडी टु साइन हो क्या त्यस्तो लाग्छ मलाई किन भन्दाखेरि अब कहिले काहीँ केटाहरू के गर्छन् भन्दाखेरि मेटाफोर यस्तो लिरिक्स यस्तो राम्रो लेख्ने लेख्छन् अनि यस्तो गाह्रो बनाइन्छन् कि सुन्नु होला क्या लाइक कति कतिसम्म ह्यान्डल गर्नु त्यो भने जस्तो हुन्छ होइन गाह्रो हुन्छ क्या अनि कसै कसै यति सिम्पल हुन्छ बाबा म चार क्लासमा त छुइनँ नि यार अब मेरो कम्प्रिहेन्सन स्किल्स बढिसकेको छ क्यान बी मोर कम्प्लिकेटेड जस्तो लाग्छ होइन अनि तिमी चाहिँ जानेछौ क्या आई थिङ्क मलाई चाहिँ मलाई त्यस्तो लाग्छ है मलाई पनि बढी सो अफ गर्न मन लाग्दैन क्या जिन्दगी कुनै पनि कुरामा हो चाहे त्यो ऱ्याप ट्यालेन्टमा होस् चाहे पैसाको कुरामा होस् चाहे कुरा मलाई सो अफ त्यति गर्न मन लाग्दैन ठाउँमा देखाउनु पर्ने ठाउँमा देखाउनुपर्छ तर राइट अनि जहाँ भ्यालु हुन्छ त्यहाँ देखाउनुपर्छ भ्यालु नहुने ठाउँमा देखाएर पनि काम छैन अनि मैले चाहिँ तिमीलाई पर्फेक्टेड तिमीले क्राफ्ट पर्फेक्ट गरिसकेको छ किन जस्तो लाग्छ भन्दाखेरि यु नो ऱ्याप हान्न टाइमिङ एक्सप्रेसन सबै आउँछ मेटाफोर लेख्नु नै आउँछ पशु जस्तै मलाई ऊ गरे भन्छ तिमीले होइन यु नो हाउ टु राइट यु नो हाउ टु फास्ट ऱ्याप यु नो हाउ टु स्लो ऱ्याप यु नो हाउ टु प्ले द गेम यु नो हाउ टु कम्पोज ऱ्याप सो त्यसैले गर्दा पहिलेदेखि नै मैले त्यो देखेको कुरा हो आज पनि तिमीले मलाई देखायो एन्ड आइ एम रियली प्राउड अफ यु
Keep it up. Thank you so much, Dai. Dong ji. हाम्रो सिजन टूको एकमात्र छोरी मान्छे हुनुहुन्छ, एकचोटि त्यसको लागि जोरदार ताली बजाइदियो है। अनि टोप 21 आए यहाँसम्मको यात्रा एकदम हुन्छ नि, सबै खालको त्यो फिल्टरबाट हामी आइसक्यो, तिम्रो जर्नी त्यस्तो कलरफुल छ क्या। अनि त्यही मानस दाले भन्नुभयो जस्तो, यो चाहिँ तिम्रो सबभन्दा सेफेस्ट फिल्टर हो होइन। यसमा चाहिँ तिमी मजाले तिमीले मेटअप फोर हालेर फ्लो एउटैमा लगेर एकदम हुन्छ नि मन छुने काँडा उम्रिने टाइपको लिरिक्स लेख्न सक्छ क्या तिमीले। यो हामीले अगाडि पनि हेरिसकेका छौँ, अहिले आज नि मन त्यस्तो नराम्रो छ भन्नुपर्छ, आज नि रमाइलो रमाइलो स्याड हुन्छ नि, त्यो कनेक्सन फिल भयो। खासै त्यस्तो इम्प्रुभ गर्नुपर्ने ठाउँ त केही छैन, त्यही अलिकति भोकल टोनमा चाहिँ अलिकति अर्कै स्केलमा अर्कै पिचमा पनि ट्राई गर्दाखेरि राम्रो हुन्छ। अनि त्यही हो, केटाहरूको लागि छ एकजना काफी छ जस्तो लाग्छ मलाई चाहिँ है। अझै यो अब नेक्स्ट राउन्डको लागि एकदम धेरै धेरै बधाई छ। अनि अझै त्यही दाइले भन्नुभएको जस्तो दुर्गा माताको चाहिँ एउटा एकचोटि रूप त्यो पनि देखाइदिनु पर्यो। फाड्दिने हो ओके। सो यो फाड्नको लागि चाहिँ अडियन्सको भोट एकदम इम्पोर्टेन्ट छ, सो त्यही कारणले गर्दाखेरि चाहिँ भोट अपिल गरिदियो है त। नमस्ते, मेरो नाम मन्जु स्याङ्तन अनि मेरो कन्टेस्टेन्ट नम्बर 12। मलाई भोट गर्नको लागि ओएसआर कनेक्ट एपबाट भोट गरिदिनु होला, अनि बाहिर बस्नुहुनेहरूले चाहिँ www.khalti.com भोट गरिदिनु होला। धन्यवाद।